Hello, it's me NP. Welcome to the Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel and click the notification bell. Okay, now let's move on to today's lesson. Okay, now will for instant decision. Instant भनेको तुरुन्त गर्ने डिसिजनको लागि विलको प्रयोग हुँदो रहेछ। तुरुन्त गर्ने डिसिजन, इन्स्ट्यान्ट डिसिजनको लागि विल भनेको कस्तो हो त भन्दाखेरि इन्स्ट्यान्ट डिसिजन भनेको छ। हाम्रो नेपाली र यो चाहिँ अलिकति मिल्दैन। कसैलाई हामीले धोका लगायौं भन्यो भने बिर्सेछु अब लाउँछु भन्छन्, होइन त? तर यहाँ चाहिँ बिर्सेछु अब लाउने छु भन्नुपर्छ। तुरुन्तै गर्ने काम भए पनि के हुन्छ, नयाँ कुरामा डिसिजन गरेको भयो त्यो। यसरी इन्स्ट्यान्ट डिसिजन गर्दाखेरि चाहिँ अब तपाईले म आराम गर्छु भन्दाखेरि पनि आई टेक अ रेस्ट भन्नुभन्दा कुनै कुरा हुनुपर्छ त्यस अगाडि। जस्तो आई एम फिलिङ टायर्ड, मलाई एकदम थकाइ लागिरहेछ भनेर आई टेक अ रेस्ट भनिदैन अरे है, आई विल टेक अ रेस्ट भन्नुपर्छ। तुरुन्त गरिने डिसिजनमा पनि विल प्लस भी1 लाग्छ भनेको छ। यहाँनेरि हेर्यो भने थाहा हुन्छ। जस्तो डिड यु लक द डोर, कसैले सोध्यो, तपाईले ढोका लक गर्नुभयो त? Oh no, I forgot. गरिन, बिर्सेछु। अब I go and lock भनिदैन अरे, I will go and lock it. म गएर लक गर्छु है भन्नु पर्दाखेरि यसरी भनिदो रहेछ। र यो डिड यु लक द डोर भनेको कसरी चाहिँ ढोका लायौ भयो त भन्दाखेरि चाहिँ यो कसरी ढोका लायौ भनेर भनेको भयो भने डिडबाट यसो गर्यौ उसो गर्यौ भनेर सोध्दाखेरि नै डिड प्रयोग हुन्छ। गयौ भन्दा डिड यु गो हुन्छ, खायौ भन्दा डिड यु इट हुन्छ, सुन्यौ भन्दाखेरि डिड यु लिसन अर डिड यु हियर भनेर सोधिन्छ। त्यसो हुँदा डिड यु लक द डोर, ढोका बन्द गर्यौ त? ढोका बन्द गर्यौ भनेर सोधेको। ओहो बिर्सेछु, म गएर बन्द गर्नेछु। I'll go and lock it. म गएर यो बन्द गर्नेछु, लक गर्नेछु। ओके, अब यहाँ यो चाहिँ आई विल होइन, आई विल को छोटो फर्म हो। त्यसो हुँदा आइल भन्नुपर्छ। Oh no, I forgot. I'll go and lock it. I'll go and lock it. Okay? I'll go and lock it. I'll go. I will go नै I'll go भएको हो। अब तपाईले कुनै कार्यक्रम गर्न लाग्नु भएको छ अनि डिड यु इन्भाइट सबिना, तिमीले सबिनालाई इन्भाइट गर्यौ त, निम्तो गर्यौ त? गर्नै पर्ने मान्छे त्यो निम्तो गर्नुपर्ने बिर्सिराखेको रहेछ। Oh no, I forgot. अब I'll call her. I'll call her now. म अहिले उनलाई फोन गर्ने छु। ओके, म उनलाई अहिले फोन गर्छु भन्छौं हामी चाहिँ। तर इन्स्ट्यान्ट डिसिजन
फोन गर्ने डिसिजन गर्नुभयो नि त तपाईले। त्यसो हुँदा I'll call her now. म अहिले उनलाई फोन गर्ने छु। ओके, इन्स्टेन्ट डिसिजनकै अर्को पनि एक्जाम्पल हेरौँ, त्यसपछि अलिक कुरा बुझिन्छ। जस्तो Are you busy now? तपाई कसै कहाँ पुग्नुभयो? सोध्नुभयो। Are you busy now? Yes, I am preparing for my exam. हो, तपाई अहिले व्यस्त हुनुहुन्छ भन्दा हो, म एक्जामको तयारी गरिरहेछु, एक्जामको लागि तयारी गर्दैछु। अब तपाईले के डिसिजन गर्नुभयो? धेरै बेर त्यहाँ नबस्ने डिसिजन गर्नुभयो। त्यसो हुँदा will को प्रयोग गर्नुहोस्। Sorry, I won't stay long. I won't stay long. म धेरै बेर बस्दिन। म धेरै बेर बस्दिन। बस्ने छैन भने जस्तै हुन्छ, तर बस्दिन भने पनि भन्नुहोस्, तर will को प्रयोग गर्नुहोस्। will को नेगेटिभ I won't stay long. म धेरै बेर बस्दिन किनकि तपाई तयारी गरिराख्नु भएको रहेछ। यसरी तुरुन्ती डिसिजन निकाल्दाखेरि will लाग्दो रहेछ। यहाँनेरि ढोका बन्द गर्यौ त लक गर्यौ त भन्दा ओहो मैले त बिर्सेछु, अहिले गएर लक गर्नेछु। I'll go and lock it now. Okay? Did you invite Sabina? Oh no, I forgot. I'll call her now. Are you busy now? Yes, I'm preparing for my exam. Sorry, I won't stay long. धेरै बेर नबस्ने डिसिजन गर्नुभयो, त्यसमा तपाईले will को प्रयोग गरेर बस्दिन भनेकोले won't बनाउनु भयो। एउटा काम रहेछ इन्स्ट्यान्ट डिसिजनमा will को प्रयोग। अब सेकेन्ड युज will for offering। सरी, offering, अफर गर्नको लागि। कुनै कुराहरू अफर गर्छौं, हेल्प अफर गर्छौं, विशेष गरी कुनै खानेकुराहरू अफर गर्छौं। यस्तोमा अफर, अफरिङ हेल्प, सहयोग अफर गर्न will को प्रयोग गरिँदो रहेछ। हेर्नुहोस् है, यसले भन्दैछ Your bag looks heavy. तपाईको ब्याग गह्रौं देखिन्छ। I'll help you with it. म ब्याग बोकेर सहयोग गर्दिन्छु, सहयोग गर्छु तपाईलाई। I'll help you with it. It भनेको ब्याग। Okay? Your bag looks heavy. I'll help you with it. कुनै तवरले एकपट्टि बोकिदिने हो कि कुनै पनि तवरले I'll help you with it. Okay? अर्को छ अफरिङकै अनि त्यसो भनेपछि यसले yes please, thank you भनेर भन्यो। सरी, किन भन्दाखेरि हेल्प अफर गर्यो नि त, त्यही भएर अफरको लागि, अफरिङ हेल्पको लागि पनि will प्रयोग हुँदो रहेछ। Your bag looks heavy. I'll help you with it. Okay? Offering help त्यति मात्र होइन होला नि, जस्तो it's hot. I'll get you something to drink. म हजुरलाई केही पिउने ल्याउँछु। यसरी पनि अफर हुन सक्छ। त्यस्तै will for promising to do something. प्रमिस गर्नु भनेको वचन दिनु, पक्का गर्नु, वाचा गर्नु।
will for promising to do something. यहाँ दुई ठाउँ चाहिँ प्रमिस गरेको छ। यसले भोलि 5,000 दिने कुरामा भोलि बिहान 5,000 दिने कुरामा प्रमिस गरेको छ। यसले मंगलबार फिर्ता गर्ने ट्युजडे चाहिँ त्यो पैसा रिटर्न गर्ने कुरामा प्रमिस गरेको छ। यहाँ दुईटा एक्जाम्पल छन्, राम्रोसँग हेर्नु होला। विलले प्रमिस गर्न पनि विलको प्रयोग गरिन्छ। Can you lend me 5,000 rupees? मलाई 5,000 सापट्टि दिन सक्नुहुन्छ? Yes, I'll lend you 5,000 rupees tomorrow morning. म तपाईलाई भोलि बिहान 5,000 सापट्टि दिनेछु। प्रमिस भयो। थ्याङ्क यू, धन्यवाद छ, तपाईले दिन्छु भन्नुभयो। I'll pay you back on Tuesday. म तपाईलाई मंगलबार त्यो पैसा फिर्ता दिनेछु। ओके, यो प्रमिसको एक्जाम्पल भयो। प्रमिसमा पनि विल प्रयोग हुँदो रहेछ। त्यस्तै नम्बर 4, नम्बर 4, will for asking somebody to do something. कसैलाई केही गर्न अनुरोध गर्न पनि विलको प्रयोग गरिन्छ। जस्तै will you shut the door please? त्यो ढोका बन्द गर्नुहुन्छ कि? Will you shut the door please? त्यो ढोका बन्द गर्नुहुन्छ कि? त्यो ढोका बन्द गर्नुहुन्छ कि? Will you shut the door please? यो कसैलाई केही गर्न अनुरोध गरिएको हो। Will you turn on the fan please? त्यो फ्यान खोल्नुहुन्छ कि? यसरी अफर गर्नको लागि, कसैलाई केही गर्न अनुरोध गर्नको लागि पनि विलको प्रयोग गरिन्छ। अब यो विलको प्रयोग 4वटा प्रयोगहरू भयो। 5औं नम्बरमा हेर्नु पर्यो भने will for future actions. भविष्यमा गर्ने कार्यहरूको लागि पनि विल प्रयोग हुन्छ। सामान्य रूपमा जस्तो म यसो गर्नेछु, तिनीहरू यहाँ आउनेछन्, अब तिनीहरू नेपाल आउनेछन्, यहाँ 1 महिना बस्नेछन् भन्नु पर्यो भने फ्युचर कुरा हो नि। They will come to Nepal. तिनीहरू नेपाल आउनेछन्। They will stay here for 2 months. यहाँ हेर्नुहोस् त, they will come to Nepal, आउनेछन्, भविष्यको कार्य। They will stay, बस्नेछन्। They will come to Nepal, तिनीहरू नेपाल आउनेछन्। They will stay here for 2 months, 2 महिना बस्नेछन्। त्यस्तै अब तिनीहरूले यस्तो गर्नेछन्, अरु के गर्नेछन्?
तिनीहरू ट्रेकिङ जानेछन् अरे ल they will go trekking तिनीहरू ट्रेकिङ जानेछन् आखिरमा आउने छन् they will come बस्ने छन् they will stay ट्रेकिङ जानेछन् they will go trekking अब यो go to trekking हुँदैन भनिहाल्नुहुन्छ है म त क्लासमा पढाएको छु मलाई थाहा छ सबै ठाउँमा go to भइहाल्दैन जस्तो go पछि to नलाग्ने कहाँ त go पछि to नआउने अवस्था अब सबै ठाउँमा to I go to college भन्छौं हामी तर सबै ठाउँमा चाहिँ to हुँदैन भन्ने चाहिँ केले देखायो भने they will go trekking भन्यो नि त अब यो go TREKKING trekking SWIMMING swimming go swimming go SHOPPING shopping go trekking swimming shopping JOGGING jogging go home I will go home I'll go to home भन्नु पर्दैन त्यस्तै go there यस्तो go to नलाग्ने अवस्थाहरू go trekking हो go trekking go swimming go shopping go jogging go home go there यिनीहरूमा to लगाइरहनु पर्दैन यिनीहरूको अगाडि to लाग्दैन ओके go पछि to लाग्दैन तर कलेज जाने छु भन्दा त I will go to college नै हुन्छ यस्तैमा मात्र to लाग्दैन यो कुरा पनि एक्स्ट्रा इन्फर्मेसन भयो र विशेष गरी यो भिडियोले to को कुरा नै गर्यो to प्रयोग हुने विभिन्न अवस्थाहरूको बारेमा कुरा गर्यो र यो युनिटमा फर्दर प्र्याक्टिसको कुरा त आएन फर्दर प्र्याक्टिसका कुरा गरौँ फर्दर प्र्याक्टिस आखिरमा यो टु चाहिँ कहाँ लाग्दो रहेछ त तुरुन्ती डिसिजन गर्दा है अब जस्तो तपाईको हिँड्दा हिँड्दै कुनै काँडाले कोरेर होस् या केही भएर प्यान्ट च्यात्यो ओके अब म चेन्ज गर्छु भन्छौं हामीले चाहिँ तर खासमा इंग्लिशमा चाहिँ I'll change it I will change it भनिहाल्छ इन्स्ट्यान्ट डिसिजन गर्दाखेरि तुरुन्ती त्यो कुरा गर्छ will लगाउने V1 लाउने एउटा कुरा त्यो गरियो अर्को कुरा चाहिँ जस्तो प्रमिस गर्नलाई तपाईले कसैलाई I'll come to the airport to receive you त्यो प्रमिस हुन्छ ओके जस्तो I am tired अब तपाईले तुरुन्त डिसिजन गर्नुभयो I'll take a
rest. I'm tired. म थाकेँ. I'll take a rest. तुरुन्त डिसिजन भएकोले यो लागेको हो will. यहाँ अर्को प्रमिस गर्दा चाहिँ ए don't worry, चिन्ता नगर. I'll come to the airport. I'll come to the airport to receive you. Don't worry, I'll come to the airport to receive you. चिन्ता नगर, म तिमीलाई लिन एयरपोर्टमा आउनेछु. त्यो चाहिँ प्रमिस भयो. हेल्प अफर गर्दा पनि will लगाउन सकिन्छ. ओके? जस्तो कसैलाई तपाईले चाहिँ तपाई रिचार्ज गर्न जान्नुहुन्न, म रिचार्ज गर्दिनेछु भन्दा फेरि पनि म गर्दिन्छु भन्छौं हामी. त्यसबेला नि will लाई हाल्ने. I'll recharge your phone. म हजुरको फोन रिचार्ज गर्दिने छु. ओके? अथवा I'll get you a glass of water. म हजुरलाई एक ग्लास पानी ल्याइदिने छु. ए wait for a while, एकछिन पर्खनुहोस्. I'll get you a glass of water. एकछिन पर्खनुहोस्, म हजुरलाई एक ग्लास पानी ल्याइदिने छु. यस्तोमा पनि. अनि प्रमिसमा यही भयो प्रमिस. यसरी willको प्रयोग हुन्छ भनेर आजको भिडियोमा पढ्यो. म हजुरलाई भिडियो शेयरको लागि विशेष अनुरोध गर्न चाहन्छु. And I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Bye-bye.